सेसेल्स भनेर भनिरहँदा धेरैजसो नेपालीहरूले यो कुन देश हो भनेर सोध्ने गर्दछन्। यो देशको जनसङ्ख्या करिब 1,00,000 को हाराहारीमा छ भने 115 वटा ससाना आइल्यान्डहरू बनेर बनेको यो सानो देश इस्ट अफ्रिका यानि कि इन्डियन ओसियनमा पर्दछ। यो देशको मेन इन्कम सोर्स भनेको टुरिज्म हो भने दोस्रोमा फिसरिज पर्दछ। यो सानो देश अहिले आएर धेरै नेपालीहरूको श्रम गन्तव्य बनेको छ। लगभग 2,000 नेपालीहरू भएको यो देशमा अहिले आएर एनआरएनए सिसेल्स पनि गठन भएको छ र यही एनआरएनए सिसेल्सले आज सेसल्समा दशैँ मेला 2024 आयोजना गरेको छ। आजको यस कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रम तथा भलिबल र कविता प्रतियोगिता पनि रहनेछ। नेपालीहरूको कुल खानाहरू पनि चाख्न पाइन्छ भने नेपालबाट आउनुहुने हाम्रा कलाकारहरू राजु परिया र ज्योति मगरको पनि प्रस्तुति रहनेछ। So in this episode you can see complete Nepali Dashai Festival 2024 in Seychelles. Lada chai hami Victoria ma chhau ani aaja hamro Dashai celebration ko lagi bishesh NRNA Seychelles le aayojana gareko Dashai karyakram festival fair 2024 ma hami Victoria ma aera aaja तपाईँलाई हामी दसैँ सेलिब्रेसन देखाउनेछौँ नेपालीहरूको मान चाड। आज हामी 2081 साल नेपाली सम्बन्ध अनुसार 2081 सालको दसैँका लागि तयारीमा जुटेका छौँ र प्रवासमा रहेर पनि नेपाली साहित्य नेपाली मौलिक पर्व र उन्नति र उत्थानका लागि हामी आफ्नो देश परदेश कहीँ नभनिकन एकजुट रूपमा भएर आफ्ना भाषा साहित्य कला सबैका लागि हामी तत्पर छौँ। यसका साथै एनआरएनए सिसेसद्वारा नेपाली भाषा तथा साहित्यका विधाहरूमा उम्रिँदै गरेका नयाँ पालुवाहरूलाई फक्राउने फुलाउने एउटा उद्देश्यका साथ गठन भएको एउटा नेपाली साहित्यको मूल जरो जो अनेसास तथा एनआरएसएसद्वारा प्रायोजन गरिएको यस कविता प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण मेरा अग्रज साहित्यकार तथा अतिथिगणहरू र पाल्नुहुने सम्पूर्णहरूलाई सुस्वागतम सुस्वागतम न्यानो अभिवादन जय देश जय नेपाल। श्री रामचन्द्र राईज्यूलाई लाउरेको चिठी शीर्षकको कविता वाचन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष थापा मगर उहाँले चाहिँ यो लाउरेको चिठी भनेर एउटा कविता हामीमा सम्प्रेषण गर्नुभएको थियो। उहाँ चाहिँ यहाँ उपस्थित नहुनु भएको कारणले गर्दा मैले चाहिँ यो कविता वाचन गर्ने प्रयास गर्दैछु। कविताको शीर्षक छ लाउरेको चिठी। पुरानो सम्झना मात्र न बाँकी छ, टिका जमरा लाएको, राम्रो मिठो खाएको, नयाँ कपडा लाएको,
मामली कसम मामली बसमा हुकिएको पिङ खेल्दै चुइकिएको आफन्तसँग मिलेको केही दिन रमाएको दसैँ गयो या आउँदै आउनै छाड्यो एउटा रुटिन नै बनिसकेछ मेरो दिनचर्या पनि ड्युटी सक्यो कोठा आयो आराम सक्यो ड्युटी गयो अब त काम नै रमाइलो हुन थाल्यो कोठामा नितान्त एक्लो बस्नुभन्दा कमसेकम मैले चलाउने औजारले त चिन्छ चिन्नु मात्रै होइन राम्रोसँग बुझेको पनि छ हालखबर सोध्दैन खाएको नखाएको भन्दैन चलायो भने म थाकेको छु पनि भन्दैन टेन्सन छ भन्दैन खायो खायो राख्यो चुप लागेर बस्छ सापट्टी माग्दैन कपडा पुरानो भयो नयाँ फेसन छ यो चिज खान्छु भन्दैन कुनै महत्त्वाकाङ्क्षी प्रश्नै गर्दैन किनकि थाहा छ उसलाई यो पीडित छ आफैलाई पुग्ने त राख्दैन सबै परिवारलाई पठाउँछ नृत्य गर्नको लागि हाम्रो कलाकार साथीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ कृपया धैर्य गरेर सुनिदिनु होला Without any delay, I would like to announce the winner, third, second, and first. Utkrishta tin kavi haruko kavita ra kavi ma bachan garchu hai ta. Sunnuhuncha aba? Ready ho? Motu dog dog. Kavi haruko ta Gayatri ji hununcha aru ta kavi ta dekhdina ma yaha. Hai? Malai pani aula uthara lagirachha. Maile aghi bhane हजार गोपिनहरूको बिचमा एउटा राधा छान्न चाहिँ साह्रै गाह्रै हुने रहेछ धेरै कविताहरूको बिचमा एउटा कविता छान्नुपर्छ दुईवटा दुईवटा फर्चुनेटली कवि पनि मैले यहीँ देखिरहेको छु उत्कृष्ट तिनमा पर्न सफल कविता छ मेरो समाज कवि हुनुहुन्छ गायत्री कुलुङ राई ठेगाना मेकलाङजुङ पाँच मोरङ यो मिठो समय हो मेरो छिमेकी जिल्लाको हुनुहुन्छ थ्याङ्क यू भेरी मच कङ्ग्रेचुलेसन पोएट डियर पोएट अब उत्कृष्ट तिनमा पर्न अर्को अर्को कविता र कवि सत्य आफै बोल्छ यो चाहिँ मिठो संयोग हो फेरि उहाँ चाहिँ इटरीको हुनुहुँदो रहेछ म पनि इटरीकै मान्छे फेरि तपाईँलाई अप्ठ्यारो मलाई छोड्नु समय दिएन कविको नाम दिएन कविताको शीर्षक र कोड मात्रै दिएको थियो उहाँ हुनुहुन्छ एकनाथ चौधरी फमी चहरी इटरी पन्ध्र सुनसरीको कविता सत्य आफै बोल्छ उहाँ कविजी आफै आएर कविता वाचन गर्नुभयो गायत्रीजी र एकनाथ चौधरीजीलाई धेरै धेरै बधाई छ र अर्को उत्कृष्ट तिन कवि हुनुहुन्छ तपाईँ कवि कहीँ हुनुहुन्छ भने हात उठाइदिनु होला I want to use respect to you, dear poet, Mr. Nabin. Nabin! Tamang. अहिले भर्खर हाम्रो संयोजकले भनिदिनु भयो उहाँ चाहिँ नेपालमा छुट्टी मनाउन जानु भएको छ उहाँलाई शुभ विजया दशमी शुभ दीपावली छठ पर्व नेपाल सम्बन्ध सबैको एक पुष्ट शुभकामना पठाइदिनु हुन म संयोजक मार्फत यहीँबाट आग्रह गर्छु डियर पोएट नवीन तामाङ डियर पोएट गायत्री कुलुङ डियर पोएट एकनाथ चौधरी अल अफ यु आर द हिरो अफ द
event. Congratulations. Thank you very much. Wow, Runja Nabin Tamang Jai, Dodauli Sindhuli Kununjai, Wako Tegana Jai, Dodauli Sindhuli Kununja, Tire Janaka Birlai. You it has Rasna Kulagi, Etituru Kamgarekuma, NRN Seychelles ka Adhyaksha Nabin Manoj Bikaju, Dhanyavad ko Patron, you stress up by one at Dinola. Amine Abukei Nagarepani Kegaru. Kei Nagarepani Kegaru. Yo Sringhalale Nirantarta Paush. मैले अघि भने अब सेसेल्स सल बलायो हुनु भएको छ टिम आईएफएस त्यसै गरिकन दोस्रो पोजिसन रिजर्भ गर्नु भएको छ तपाईलाई थाहा छ हैन लाफा टिम लाफा लाफा टिम अब फर्स्ट चाहिँ कोही पनि भन्नु भएको छैन तपाईलाई थाहा छ भने ढुक्क हुनुस् छैन भने कोही पनि हुनु भएको छैन फर्स्ट हुनु भएको छ लाजर टिम लाजर लाजर कंग्रेचुलेशन्स लाजर तपाईहरु सबै खेलाडीहरुलाई कविहरुलाई धेरै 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 धन्यवाद सहित अब म पुरस्कार तपाईहरुको प्रमाणपत्र तपाईहरुको नगद पुरस्कार सहित हामी फेरि एकछिनमा उपस्थित हुने छौ थ्यांक यू भेरी मच वाले दिए को प्रस्तुति पाची तपाईं को यो समय लाई भरपूर मनरम लेउनु हुने छ भन्ने पनि आशा लिएको छु आदरणीय राजदाई पनि आउँदै हुनुहुन्छ ज्योति मगर मञ्चमा आइसक्नु भएको छ सबैले तालीले स्वागत गरिदिनु होला माथि बसेका दाजुभाइ दिदीबहिनीहरु पनि अगाडि आइदिनु होला अब हाम्रो रोलपाली चेली ज्योति मगरको धमाकेदार प्रस्तुति नजिकैबाट हेरिदिनु होला सुनिदिनु नेपाली लोक संगीतको छोरी तपाईहरु माझमा हुनुहुन्छ तपाई हाम्रो पालापनदेखि गीत सुन्दै आएका गायक नेपाली लोकगीत संगीतको क्षेत्रमा एक छत्र राज गर्नु भएका गायक आदरणीय दाई राजु परिहार हुनुहुन्छ पदाधिकारी ज्यूहरु यहाँहरु सबैलाई सम्मान छ सम्पूर्ण दाजुभाइहरु चेलीबेटीहरु यहाँहरुलाई विजय दशमीको हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु हामी दुई भाइ आएका छौ एकजना भाइ एकजना बहिनी नेपालबाट ज्योति मगर बहिनी सँग धेरैपछि मैले यो स्टेज शेयर गर्ने मौका पाए उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु र हामी जहाँ रहन्छौँ जस्तो अवस्थामा रहन्छौँ हाम्रो संस्कार चाडपर्व आफ्नो ठाउँमा बहुमूल्य हुन्छ र यो कुनै ठट्टा गर्ने चाडपर्व होइन जस्तो लाग्छ त्यस कारण सबै चाडपर्व अति महत्त्वपूर्ण छन् एकचोटि आफ्नै चाडपर्वको लागि जोडदार ताली पाउँ धन्यवाद मैले आउने क्रममा भनेको थिएँ यहाँ आइरहँदाखेरिमा म त कस्तो होला यो ठाउँ भनिराखेको थिएँ म कता कता पोखरा पुगेको छु यो ठाउँको दृश्य हेर्दा कता कता धरान पुगेको छु होइन कता कता स्याङ्जा ससुराली गाउँतिर पुगेको छु कति भुटोलतिर तानसेनतिर पुगेको छु सुदूरपश्चिम पुगेको छु त्यस कारणले यो हावापानीले पनि हामीलाई एकजुट बनाएको छ यो हावापानीलाई पनि धन्यवाद भन्न चाहन्छु र अब म धेरै नबोलिकन हाम्रो कामतिर लाग्छु यो दुईवटा बाटोबाट जान्छ एउटा यो मोबाइलबाट नि जान्छ त्योबाट नि जान्छ त्यो त खबर गर्दै गर्नु होला मैले धेरै गीतहरू
छन् आज दोहोरीसँग दोहोरी पनि लास्टमा रहनेछ अब भने यो दशैं आइरहँदाखेरिमा जमरा उम्रिन सुरु गरे होला गाउँमा घरमा होइन देश यतिखेर दुईवटा स्थितिले गुज्रेको छ एउटा चाडपर्वको चाडपर्वको एउटा महत्त्वपूर्ण आफ्नो रौनक त छँदैछ त्यसमा पनि यहाँहरूले न्युजमा हेरिराख्नु भएको छ देशमा अहिले बाढी पहिरो हर कुराले चाहिँ विक्षिप्त छ देश त्यस कारणले जति पनि यो बाढी पहिरोमा पर्नु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र स्वास्थ्य घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु र त्यस कारणले हामी खुसी त छौँ तर कता कता दुःखी पनि छौँ तर पनि चाडपर्व हो खुसी त हुनै पर्यो र यतिखेर सबभन्दा झल्को आएको कसको भन्नुहोस् त भाउजूको हो होइन चेलीबेटीहरूलाई दाजुभाइहरूलाई यतिखेर सबैभन्दा ठुलो हामीले जुनसुकै धर्म माने पनि धर्मभन्दा माथि दुईवटा नाम आउँछ एउटा बुवा अनि एउटा आमा होइन एकचोटि आफ्नै बुवा आमाको लागि पनि ताली पाउँ धन्यवाद तिनै आमा जमारा उता उम्रिँदैछ छोरा छोरी यता विदेशतिर छौँ हाम्रो यो बाध्यता भनौँ त्यस कारणले यो मन गाँठो पारी पारी पनि अघि सुनिदिनु होला आमा तिम्रो दुधको भाराले नसा रोपोस् आँसुको धाराले रुँदा रुँदै हिँड्छु आमा आमा तिम्रो सम्झनाले सुनिने बिजु नत्र भने एकचोटि सिका दिनु होला अब भने म लाग्छु यहाँको लागि मलाई चिनाउने गीत म यति गाएँ उति गाएँ म अलिक काउन्ट गर्दिनँ यहाँहरूको आशीर्वाद पाएँ भने अझै 25 वर्ष गीत गाउने धोको छ होइन किनकि मान्छे बुढो हुँदैन अरे दिमाग बुढो अरे हो जस्तै मेरो दाइ हुनुहुन्छ गाउँमा दाइ अहिलेसम्म यत्तिकै देखाएको छु मैले अब भने म फुलमा मौरी जहाँ हामी कोदो रोपेर आएको यो जिन्दगी हो भने हात उठाउँ होइन भने होइन है त एक नारायण भण्डारीजीको फुलमा मौरी Thank you.
मेरो नमस्कार NRNA Seychelles लाई धेरै धन्यवाद छ यो यस्तो गोल्डन मौका जुराइदिनु भएकोमा र धेरै वर्षपछि राजु दाइसँग राजु परिवारको अगाडि परफर्म गर्न ठुलो हिम्मत चाहिन्छ गडा हो हैन किनकि गीतको अर्को नाम भनेको राजु परिवारको घाँटी हो है गीतको पूर्ण रूपमा अर्थ लाग्छ जब राजु परिवारको स्वर सुनिन्छ दाइलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु तर तर जति नै ठुलो गायक भने मेरो त दाई हो म त सोल्टी भनेपछि मात्रै महत्त्व दिन्छु कि त्यसैले हामी त छँदैछौँ मेन त तपाईँहरू जसले जो जसकोले आफ्नो काम मिलाएर आउनु भएको छ ड्युटीमा जान हतार छ यो समय दिनुभएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद छ आई लभ यु थ्याङ्क यू सो मच अब धेरै नबोलौँ दसैँ तिहारको माहौल छ सानो यसो हुन्छ नि धुन पनि गुनगुना भयो त किनकि दसैँ तिहार हाम्रो सबैभन्दा ठुलो चाड हो होइन सानो भैले नै गुनगुनाम ल एकचोटि यसो साउन्ड चेक टाइपको लाउडै त हे कान्छी मुसुकै हे कान्छी मुसुकै अब कान्छीको लाइन है नाको फुले टलके ओके केटाकेटी दुइटैको लाइन मै गाउँछु कान्छी मुसुकै ट्र्याक बजाइदिनुहोस् का साथीहरू एकजना अगाडि आएर मेडल तथा कप ग्रहण गरिदिनु होला र त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने टिम लाजारका साथीहरू मञ्चमा आए आफ्नो मेडल र कप ग्रहण गरिदिनु होला गायत्री कुलुङ राई त्यस्तै गरी
दोस्रो स्थान हासिल गरेको कविता थियो सत्य आफै बोल्छ शीर्षकको कविता एकनाथ चौधरीज्यू तपाईँ आफ्नो पुरस्कार ग्रहणको लागि मञ्चमा आइदिनु होला कविता सत्य आफै बोल्छ शीर्षकको कविता दोस्रो स्थान हासिल गर्न सफल भएको कविता त्यस्तै गरे सोह्रवटा कृतिहरूबाट अन्तिम तिनमा पर्न सफल कृति जुन पापी सहर शीर्षकको कविता थियो जसले रचना गर्नुभएको थियो नवीन तामाङले उहाँ अहिले नेपालमा हुनुहुन्छ छुट्टी लिएर जानुभएको छ र उहाँको काका हुनुहुन्छ नयन तामाङ कृपया मञ्चमा आएर भतिजको पुरस्कार ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु नयन तामाङ त्यस्तै गरी भलिबल खेलको लागि एकदमै राम्रो स्पार्क डिफेन्सदेखि लिएर सबै चिजमा आफ्नो प्रतिभा प्रस्फुटन गर्नुहुने एकजना खेलाडीलाई हाम्रो यस एनआरएनए सेसल्सका उपाध्यक्ष श्री छवि श्रेष्ठज्यूले पुरस्कारको सौजन्य गर्नुभएको छ लाफा टिमबाट नोटबहादुर दर्लामीलाई उत्कृष्ट स्पाइकर डिफेन्स एभ्रीबडी जसको पुरस्कार रिसिभ गर्नको लागि मञ्चमा आइदिनु होला नोटबहादुर दर्लामी मगर लाफा टिमबाट अगाडि आइदिनु होला नोटबहादुर दर्लामी मगर तपाईँको उत्कृष्ट खेल देख्दै हाम्रो उपाध्यक्षज्यूले सौजन्य गर्नुभएको छ पुरस्कार ग्रहण गरिदिनु होला धन्यवाद तपाईँ सम्पूर्ण खेलाडी साथीहरू तपाईँहरूको आफ्नो थप खेल प्रतिको तपाईँहरूको लगाव अझ बढ्दै जाओस् यही कामना गर्न चाहन्छौँ र साहित्यकारहरूलाई पनि तपाईँहरूको साहित्य क्षेत्रमा कलमले स्पिड लिँदै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु अब यसपछि हामी दशैँ मेला 2024 बम्पर उपहार ओपन गर्दैछौँ 2024 सुख दुःख जसरी भए पनि यस वर्षको दसैँलाई परदेशमै भए पनि एउटा आफ्नो कला र संस्कृतिको सम्मानार्थ र परिवर्तनको लागि सबैजना जुट्यौँ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हाम्रो फोटो सेसन पछाडि बम्पर उपहार ओपन हुँदैछ अब सबैजना धुकधुकीको केन्द्र बम्पर उपहार रहेको छ पाँचवटा स्मार्ट वाच जुन संस्थाका महासचिव पङ्कज श्रेष्ठ टिप्दै हुनुहुन्छ कन्टिन्यू पाँचवटा टिप्नुहुन्छ र जुन नम्बर तपाईँको टिकटसँग म्याच हुन जान्छ त्यो नम्बर नै तपाईँहरूको उपहारमा परिणत हुनेछ सबैजनाले आफ्नो टिकटहरू हातमा लिएर बसिदिनु होला एउटा नम्बर यहाँ महासचिवज्यूले रिसिभ गरिसक्नु भएको छ अब यहाँ नम्बर कति रहेको छ तपाईँहरूलाई ढुकढुकी भरिरहेको छ नम्बर रहेको छ पहिलो तेस्रो उपहारको नम्बर 534 कसको छ हेर्नुहोस् त 534 जसको नाम रहेको छ लक्ष्मण र अर्को नम्बर रहेको छ कति नम्बर होला गेस गर्नुहोस् त नाम छैन यहाँ परेको छ
644 कसको छ हात उठाउनुस् शिव रायमा जी हाम्रो संस्थाका लेखा समिति सदस्य तपाईले धेरै धेरै बधाई छ 644 भाग्यशाली नम्बर अब अर्को नम्बर उपार ओपन गरिदिनु हुन यस संस्थाका विशेष सल्लाहकार आदरणीय कोमलराज पाण्डेज्यूलाई यो पहिलो चिट्ठा ओपन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सबैलाई होइन एकजनालाई तपाईं भाग्यशाली नम्बर रहेको छ 526 कसको छ 526 स्कुटी पाउनु भएको छ तपाईले तपाईलाई धेरै धेरै धन्यवाद छ युवराज जी दिदीबहिनीहरुलाई सरीदै धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक थगेन्द्र घरती मगर पनि बिदाउन चाहन्छु धन्यवाद सफलताका साथ समापनका लागि विभिन्न भूमिका खेल्नु भएकोमा यहाँहरु सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु धन्यवाद नमस्कार गुड नाइट